नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संक्रमणको अति जोखिम देखिएपछि उदयपुर, वीरगञ्ज र नेपालगञ्जबाट थप 2500 नमुना सङ्कलन गरिँदै सेनासहितको टोली खटाउने तयारी। सुदूरपश्चिममा परीक्षण ठप्प। नेकपामा स्थायी समिति बैठकको माग गर्ने असन्तुष्ट 20 सदस्यले धुम्बाराईमै गरे भेला। ओली पक्षका नेता भन्छन् एजेन्डा बिनाको बैठक औचित्यविहीन। संघीय संसदको बजेट अधिवेशन भोलिदेखि नीति तथा कार्यक्रम जेठ 2 गते प्रस्तुत हुने। विप्रेषणमा गिरावट र पर्यटन व्यवसाय ठप्प हुँदा विदेशी मुद्राको व्यवस्थापन चुनौतीपूर्ण। अहिलेको सञ्चितले 8 महिनाको आयात मात्र धान्ने। र भारतको विशाखापट्टनममा रासायनिक उद्योगबाट ग्यास चुहावट हुँदा 13 जनाको मृत्यु। निस्सासिएका 800 जना अस्पताल भर्ना, 100 भन्दा बढी भेन्टिलेटरमा। सरकारले बस्तीमा संक्रमण देखिएका वीरगञ्ज, नेपालगञ्ज र उदयपुरमा पीसीआर प्रविधिबाट परीक्षणका लागि थप 2500 नमुना सङ्कलन गर्ने भएको छ। सरकारले ती तीनै क्षेत्रमा यसअघि संक्रमण देखिएकाहरूबाट अरूमा पनि सरेको हुन सक्ने आशंकामा थप नमुना सङ्कलन गर्ने भएको हो। उदयपुरमा 28, वीरगञ्जमा 24 र नेपालगञ्जमा 23 जनामा संक्रमण देखिसकेको छ। वीरगञ्ज र नेपालगञ्जमा थप 1000 तथा उदयपुरमा 500 नमुना सङ्कलन गरिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित संख्याको आधारमा हटस्पटको रूपमा देखिएका उदयपुरमा कम्तीमा 500, वीरगञ्जमा कम्तीमा 1000 र नेपालगञ्जमा कम्तीमा 1000 थप नमुना सङ्कलनको लागि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा नेपाली सेना सहितको टोली परिचालन भएको छ। त्यहाँबाट नमुनाहरू थप सङ्कलन हुनेछ। उदयपुरको भुल्केमा 3 साताको अवधिमा 28 जनामा संक्रमण देखिएपछि सरकारले 1500 नमुना सङ्कलन गर्ने बताएको थियो। तर त्यहाँ अहिलेसम्म 1005 नमुना मात्र सङ्कलन गरिएको छ। 335 नमुनाको नतिजा आउन बाँकी छ। यसैगरी संक्रमणको अति जोखिम देखिएको वीरगञ्जमा हालसम्म 789 नमुना सङ्कलन गरिएको छ। त्यसमध्ये 24 नमुनाको नतिजा आउन बाँकी छ। त्यस्तै महेन्द्र पार्क नजिकैको बस्तीमा संक्रमण देखिएपछि अति जोखिम देखिएको नेपालगञ्जमा अहिलेसम्म 596 नमुना सङ्कलन गरिएकोमा 184 नमुनाको नतिजा आउन बाँकी छ। आज 413 नमुना पीसीआर प्रविधिबाट परीक्षण गरिएकोमा संक्रमित थपिएका छैनन्। अहिलेसम्म देशभर 79 जनालाई संक्रमण भएकोमा 80 जनाको उपचार भइरहेको छ। तीमध्ये 3 जनामा एकपटक निको भएर पुनः संक्रमण देखिएको हो। पीसीआर प्रविधिबाट नेपालमा हालसम्म 14509 नमुना परीक्षण गरिएको छ। बुधबार संक्रमण पुष्टि भएका वीरगञ्जका एकै परिवारका 17 जना संक्रमितलाई नारायणी अस्पतालमा राखेर उपचार सुरु गरिएको छ। 17 जनाको सम्पर्कमा आएका मध्ये 81 जनाको पहिचान भएको छ। पहिचान भएकाहरू सबै वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 को एउटै टोलका रहेका छन्। संक्रमितको पहिलो सम्पर्कमा 81 जना रहेकाले उनीहरूको नमुना सङ्कलन भइरहेको र दोस्रो सम्पर्कमा रहेकाहरूको खोजी भइरहेको नारायणी अस्पतालले जनाएको छ। उता संक्रमणको जोखिमलाई मध्यनजर गर्दै जिल्ला सुरक्षा समितिले संक्रमित फेला परेको वडाका 4 किल्ला निर्धारण गरी त्यसभित्र प्रवेश गर्न र निस्कन प्रतिबन्ध लगाएको छ। वैशाख 21 गते वीरगञ्ज छपकैयाका 36 वर्षीय पुरुष संक्रमित भएपछि उनको परिवार र ससुरालीका सदस्य गरी 32 जनाको नमुना परीक्षण गरिएको थियो, जसमध्ये युवकका परिवारका 17 जनामा संक्रमण पुष्टि भइसकेको छ। चैत 30 गते पहिलो संक्रमण देखिएको वीरगञ्जमा हालसम्म 3 भारतीय र 21 नेपाली सहित 24 संक्रमित भेटिएका छन्। कोरोना भाइरस संक्रमणको उच्च जोखिम क्षेत्र मानिएको सुदूरपश्चिम र 5 नम्बर प्रदेशमा भाइरस संक्रमितको संख्या बढ्दै गए पनि परीक्षणको दायरा भने बढ्न सकेको छैन। संक्रमित बढ्दै जाँदा जोखिम बढे पनि परीक्षणको दायरा नबढेको भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। संक्रमित व्यक्तिको पहिचान फितलो हुँदा समेत परीक्षण प्रभावकारी बन्न सकेको छैन। सुदूरपश्चिम प्रदेशमा त आजबाट पीसीआर विधिबाट परीक्षण नै ठप्प भएको छ। सुदूरपश्चिम प्रदेशमा 5 जनामा कोरोना भाइरसको संक्रमण देखिएपछि 2-4 दिन सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय र सुरक्षाकर्मीको टोली सक्रिय देखियो। नमुना सङ्कलन र परीक्षण पनि छिटो गरियो। तर एक हप्तापछि भने नमुना सङ्कलन र परीक्षण निकै सुस्त गतिमा झर्यो। झण्डै 1.5 महिना अवधिमा 2919 जनाको मात्रै पीसीआर विधिबाट परीक्षण गरिएको छ।
सुदूरपश्चिम प्रदेशमा भारतबाट 1 लाखभन्दा बढी मानिस भित्रिए पनि उनीहरूलाई परीक्षणको दायरामा ल्याइएको छैन। तर अहिले सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय भौगोलिक कठिनाई र स्वास्थ्य उपकरण अभाव लगायतको समस्या देखाएर पन्छिने गरेको छ। एसिम्प्टोमेटिक छ, लक्षण नदेखे तापनि त्यो पोजिटिभ आइरहेको अवस्थामा हुनाले यसको मात्रा चाहिँ बढाउनु पर्छ। तर चाहिँ सुरुमा चाहिँ पीसीआर चाहिँ नै कलेक्सन गरेर चाहिँ अलिक गाह्रो हुने भयो हुनाले गाउँ गाउँमा पीसीआरको लागि त अब गयो तपाईँको हेलिकप्टर जस्तै सेनाले हेलिकप्टर जस्तै अस्तिको जस्तै हेलिकप्टर मार्फत गएर बसेका क्वारेन्टाइनहरू र एक ठाउँमा गर्यो भने मात्रै सम्भव छ। यो व्यक्ति हिँडेर गएर गाडीबाट गएर चाहिँ गाउँ गाउँबाट चाहिँ पीसीआर कलेक्सनको लागि सम्भव छैन। त्यसको लागि आरडिटी नै हो। आरडिटीमा हामी चाहिँ नेपाल सरकारसित चाहिँ माग गरिरहेका छौँ। दैनिक 100वटा नमुना परीक्षण गर्न सक्ने क्षमता रहेको भेरी अस्पताल नेपालगञ्जमा दिनमा 50वटा नमुना पनि परीक्षण भएको छैन। नेपालगञ्जको मुख्य संक्रमण फैलिएका स्थान जोलहानपुरबा, एकलैनी बजार, फुलटेक्रा र वीरेन्द्र चोकका सबै घरका मानिसको स्वाब सङ्कलन गर्नुपर्ने आवश्यकता देखिए पनि कम जनशक्तिले काम गरेकाले ढिलो भइरहेको छ। भेरी अस्पताल नेपालगञ्जमा हालसम्म 432वटा नमुना मात्र पीसीआर विधिबाट परीक्षण गरिएको छ। भेरी अस्पतालमा बाँकेसहित दाङ र बर्दिया जिल्लाबाट समेत परीक्षणका लागि नमुना ल्याइने गरिएको छ। ट्रेसिङ गरेर सबैलाई मास ट्रेसिङ, मास क्याम्पिङ जस्तो गरेर स्वाब कलेक्सन अहिले तत्कालै हुँदैन। जो सस्पेक्टेड छ, जो कन्ट्याक्टमा आएको छ डाइरेक्ट, त्यो हामीले लिस्टिङ गरिरहेका छौँ। लिस्टिङ अनुसार योभन्दा छिटो चाहिँ काम कहीँ पनि भएको छैन। हामीले एकदमै पहिलो पनि हजुरलाई थाहा छ 94वटा गऱ्यौँ, हिजो 56वटा गऱ्यौँ। लिस्टिङ हिजोकै बाँकी हामी गर्दैछौँ र अहिले पनि हुँदैछ। एकदमै जति गर्नुपर्ने काम चाहिँ हामीले गरेका छौँ। रूपन्देहीमा पीसीआर विधिबाट 640 जनाको नमुना परीक्षण भएको छ। किट अभाव भएपछि अहिले स्वाब सङ्कलन गरेर काठमाडौँ पठाउन थालिएको छ। रूपन्देहीको कोठीमाई गाउँपालिकाका एक युवकमा 19 गते कोरोना संक्रमण पुष्टि भए पनि उनको सम्पर्कमा आएका सबैको परीक्षण अझै हुन सकेको छैन। बिहान 2 जना पनि छिरेको भन्ने हामीले पाइयो। यसको मतलब सीमालाई पूर्ण चाहिँ लक नगरेसम्म हाम्रो चाहिँ तराई बेल्ट उच्च जोखिममा छ। हामीले आन्तरिक तयारी त गरौँला, राहत पनि बाँडौँला, परीक्षण पनि गरौँला। त्यस्तो भन्दा पनि महत्त्वपूर्ण कुरा भनेको आवत जावतमा कडाई गर्ने र यदि नेपालमै आउन खोजेको भने औपचारिक बाटोमा आउने, क्वारेन्टाइनमा बस्ने र सुरक्षित घर फर्कने व्यवस्थालाई हामीले प्रभावकारी रूपमा जुन सरकारको नीति पनि छ त्यसलाई कार्यान्वयन नगर्दासम्म हामी जोखिममा रहन्छौँ। भारतसँग सीमा जोडिएका सुदूरपश्चिम र 5 नम्बर प्रदेशका जिल्ला संक्रमणको उच्च जोखिममा छन्। तर तेस्रो मुलुक र भारतबाट आएकाहरूको महिना दिन बित्दा पनि परीक्षण हुन सकेको छैन। तसर्थ परीक्षणको दायरा बढाउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि भैरवाबाट भुवन पाण्डे, नेपालगञ्जबाट सविता जीसी र क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी, कैलाली। सुदूरपश्चिममा आजदेखि परीक्षण ठप्प भएको छ। यो विषयमा हामीलाई थप जानकारी दिन टेकरा जोशी त्यहाँबाट हाम्रा संवाददाता अहिले प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। टेकराज, किन यो परीक्षण नै बन्द गर्न परेको? निवेशजी, खास गरी सुदूरपश्चिम प्रदेशमा यसअघि पनि 5 जना व्यक्तिमा कोरोना भाइरस संक्रमणको पुष्टि भइसकेको थियो र तीमध्ये 4 जना निको भएर घर फर्किसकेका छन् र 1 जनाको अहिले पनि सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। र यसअघि पनि अत्यन्त सुस्त गतिमा भएको कोरोना भाइरसको परीक्षण आजबाट पूर्ण रूपमा रोकिएको छ। खास गरी पीसीआर उपकरणका लागि जुन किट आवश्यक पर्ने हो, आरएनए एक्सटेन्सन किट भनिएको छ, यो किट अभाव भएपछि आजबाट पूर्ण रूपमा ठप्प भएको छ र नमुना संकलन भएका जो स्वाबहरू छन् 55वटा नमुना पनि अहिले परीक्षण गर्न सकिएको छैन यो किट अभावका कारण। र गएको 24 घण्टामा जम्मा 3वटा मात्रै परीक्षण भएका छन् र ती परीक्षणहरूको जुन नमुना संकलन भएका छन् तिनको पनि नतिजा अहिलेसम्म आउन सकेको छैन र क्वारेन्टिनमा रहेका धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको पनि अहिलेसम्म परीक्षण हुन सकेको छैन। जसले गर्दा सुदूरपश्चिम प्रदेशमा जुन झण्डै 1 लाख व्यक्तिहरूको कोरोना भाइरस परीक्षण गर्ने भनिएको थियो, 1 महिनाको अवधिमा अहिलेसम्म 2923 जनाको मात्रै पीसीआर परीक्षण भएको छ र आजबाट अझै यो परीक्षण ठप्प भएपछि झनै समस्या उत्पन्न भएको छ। र अहिलेसम्म सुदूरपश्चिम प्रदेशमा आरडिटी पनि एकदमै कम भएको छ। 20,000 किट पठाएको थियो र त्यो किट पनि सकिसकेको अवस्था छ। झण्डै 17,376 को आजसम्म परीक्षण भइसकेको छ भने थोरै रहेका केही किटहरू पनि 9वटै जिल्लामा पठाइसकेको छ निवेशजी। र सुदूरपश्चिम प्रदेशमा खास गरी भारतबाट अहिले पनि आउने क्रम
अहिलेसम्म रोकिएको छैन। हिजो मात्रै पनि दार्चुलाका विभिन्न नाकाबाट 6 जना महाकाली नदीमा ट्युब तरेर 6 जना व्यक्तिहरू नेपाल छिरेका छन्। यद्यपि सशस्त्र प्रहरीले सीमा क्षेत्रमा पुरै सील गरेर हामीले प्रहरी परिचालन गरेका छौं, नाका सील गरेका छौं भनेको छ। तर पनि यसरी भारतका विभिन्न ठाउँमा जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू आउने क्रम नरोकिदा र यो परीक्षण जुन आजबाट पूर्ण रूपमा ठप्प हुँदा जोखिम अत्यन्तै बढेको छ र 40 दिनदेखि सीमावर्ती क्षेत्रमा जो झण्डै 2-250 को संख्यामा व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि अहिलेसम्म आउनु भएको छैन र सीमावर्ती कैलाली, कञ्चनपुर, बैतडी, दार्चुला र डडेलधुरा जिल्लासँग जोडिएका भारततर्फका जिल्लाहरूलाई त्यहाँको सरकारले ग्रीन जोनमा राखिसकेपछि त्यहाँ अलिकति लकडाउन खुकुलो भएको छ र भारतमा रहेका जो नेपालीहरू हुनुहुन्छ उहाँहरू पनि अहिले सीमा नजिक आइराख्नु भएको छ। त्यसले गर्दा पनि लुकीछिपी उहाँहरू पनि आउने क्रम रोकिएको छैन। त्यसकारण एकातिर परीक्षण पनि रोकिएको छ, अर्कोतर्फ भारततर्फबाट जो व्यक्तिहरू आइराख्नु भएको छ यसले सुदूरपश्चिम प्रदेशमा अझै जोखिम बढ्ने एकदमै भय देखिएको छ। निवेशी, अब यो टेस्ट किट लगायतका स्वास्थ्य सामग्रीहरूको अभावमा सम्बन्धित निकायको जवाफ चाहिँ के छ? मैले खास गरी सुदूरपश्चिम प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीसँग पनि कुराकानी गरेको थिए। उहाँले यसअघि नै हामीले पटक पटक लिखित मौखिक रूपमा केन्द्र सरकारसँग, संघीय सरकारसँग यो विषयमा माग गरिरहेका छौं, तर पनि अहिलेसम्म आउन सकिरहेको छैन भन्नुभएको छ। यो केन्द्र सरकारले नै पठाउने र यता प्रदेश सरकार जुन सामाजिक विकास मन्त्रालय छ, सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीलाई पनि हामीले यो प्रश्न गरेका थियौं। उहाँले प्रदेश सरकारले अहिले यो ढुवानी लगायतका विभिन्न हवाई सेवा र टेन्डर लगायतका विभिन्न प्रक्रिया झन्झटिलो भएका कारण हामीले स्वयं आफैले किन्न सक्ने अवस्था छैन र संघीय सरकारले यो व्यवस्थापन गरिरहेका कारण संघीय सरकारले अहिलेसम्म पठाएको छैन। यद्यपि 2-3 दिन भित्रमा आउनेछ र त्यसपछि फेरि यो कोरोना भाइरसको परीक्षण नियमित हुनेछ भनेर उहाँहरूले भनिराख्नु भएको छ। तर अहिले जुन अब यो आजबाट परीक्षण पूर्ण रूपमा रोकिएको छ यसले सुदूरपश्चिममा अलिकति त्रासको स्थिति छ। जुन झण्डै 3-3.5 हजारको संख्यामा अहिले पनि क्वारेन्टिनमा हुनुहुन्छ र 55 वटा नमुना संकलन भइसकेका नमुना पनि रोकिएका छन्। त्यसले गर्दा अलिकति समस्या भएको छ। निवेशी, धन्यवाद टेकाजी। टेका जोशी धनगढीबाट हाम्रो संवाददाता। सुदूरपश्चिममा आजदेखि परीक्षण नै ठप्प भएको छ। लागौं बाँकी समाचारतर्फ। ठूलो संख्यामा संक्रमित देखिएपछि तिनको सम्पर्कमा पुगेका व्यक्तिको पहिचान र परीक्षण गर्न खोज्दा केही दिन तनावपूर्ण बनेको नेपालगञ्जको स्थिति आज सामान्य रह्यो। आफ्नो जीवन रक्षाका लागि नमुना सङ्कलनमा सघाउनु पर्ने र रोग लुकाउन नहुने भन्ने बुझेपछि स्थानीय स्वस्फूर्त रूपमा परीक्षण गराउन थालेका छन्। हामी अहिले नेपालगञ्जको मुख्य बजार त्रिभुवन चोकको पूर्वपट्टि जहाँ कोरोना भाइरसको नमुना सङ्कलन गर्ने कार्य भइरहेको स्थानमै छौँ। नेपालगञ्जमा कोरोना भाइरस सङ्क्रमण व्यापक रूपमा फैलिन थालेपछि स्थानीयहरू अहिले भने आफ्नो नमुना परीक्षण गराउने काममा र कन्ट्र्याक्ट ट्रेसिङमा सहयोग गर्न स्वतस्फूर्त आउन थालेका छन्। किनकि जीवन रक्षा र आफ्नो जीवनभन्दा ठुलो अब स्थानीयहरूका लागि अरू कुरा लागेको छैन। एकजनालाई भयो भने एकजनाबाट यो चेन सिस्टम हुने रहेछ। त्यस्तो बाहिर हिँड्ने मान्छेले त म त सबैजनालाई यही भन्छु कि सबैजनाले आएर आफ्नो स्वास्थ्य परीक्षण गराउनुहोस्। वडा नम्बर 8 को सम्पूर्ण जनतालाई गराइहाल्नुहोस्। यहाँ अहिले वडा नम्बर 8 मा टोली आएको छ, यसरी गराउन पर्छ र वडा नम्बर 8 को मात्र होइन कि अब सबैले गराउन पर्छ। यो त कोरोना भाइरस सङ्क्रमणको उच्च जोखिममा रहेका टोललाई सिल गरेर नमुना सङ्कलन गर्दा सङ्क्रमित फेला पर्ने क्रम बढेपछि स्थानीयले अनुसन्धानमा खटिएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीका टोलीलाई सघाउन थालेका हुन्। सङ्क्रमण नियन्त्रण प्रयासमा खटिएका चिकित्सकसहित स्वास्थ्यकर्मीको सुझाव र सल्लाहको पालना गर्दा सङ्क्रमणबाट जोगिन सक्ने विषयमा राम्रोसँग कुरा बुझ्न थालेपछि स्थानीय आफै बल्ल कन्ट्र्याक्ट ट्रेसिङका लागि सहयोगी बन्न थालेका छन्। स्थानीयलाई कुरा बुझाएपछि कन्ट्र्याक्ट ट्रेसिङका माध्यमबाट कोरोना भाइरसको सङ्क्रमण भएको मानिस पत्ता लगाउने मुख्य कार्य सुचारू भएको हो। आजको स्थिति यो छ, एक घरको पुरै घरको चेक गरिदिनु त्यस्तो भनिरहेछ जनताले। अनि आफै आइरहेछ भन्ने सहयोग गरिराख्नु भएको छ। यो सहयोग भयो भने अब छिटै सकिन्छ। अझै तपाईँको बिहानदेखि हामीले चालु गरेको 11-12 बजेदेखि 100 जना पुगिसकेको छ। मेरो ख्यालमा साँझसम्म 200 जना पुग्छ। यो नौवा टोल छ, पन्डा टोल छ, एकलैनी छ, कुरेसी टोल छ, जहाँ शमशान घाट जाने रोडको छ, सब्जी मन्डीको छ, यति 4-5 टोलको जुन छ यो पुरै एकदम लाइन लागेर हजुरले हेरिराख्नुभएछ। यो पुरा चेक भइरहेछ।
लापरवाही र हेलचेक्राइले गर्दा विश्वका कतिपय ठुला र विकसित मुलुकमा समेत दैनिक 100 मानिसको कोरोना भाइरसको सङ्क्रमणका कारण मृत्यु भइरहेको छ। भाइरसको सङ्क्रमणबाट मानिसको ज्यान गएको विषयमा राम्रोसँग बुझाउन नसक्दा 2 दिन अघिसम्म कोरोना भाइरस प्रभावित नेपालगञ्जका विभिन्न टोलमा अनुसन्धानको कार्य नै अवरुद्ध हुने अवस्थामा थियो। तर समुदायलाई बुझाउने कार्य सुरु भएपछि बुधबार र बिहिबार 2 दिन यता स्थानीयको सहयोगी व्यवहारले परिस्थितिमा सुधार भएको छ। बल्ल चिकित्सक तथा स्वास्थ्यकर्मीको टोलीले कोरोना भाइरसको सङ्क्रमण हुन नदिन चालेका कदमलाई स्थानीयले सहज रूपमा स्वीकार गरी अघि बढाउन सहयोग गरेका छन्, जसले गर्दा प्रभावित क्षेत्रमा स्वास्थ्य र सुरक्षाकर्मीको टोलीलाई काम गर्न सजिलो भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। अकल्पनीय महामारीसँग जुझ्न राज्यको सम्पूर्ण शक्ति एकीकृत रूपमा परिचालन गर्नुपर्ने बेला विपद व्यवस्थापनका लागि गठन गरिएको निकायलाई नै यतिखेर पाखा लगाइएको छ। सबैभन्दा सक्रिय र नेतृत्वदायी भूमिका हुनुपर्ने राष्ट्रिय जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरण केवल तथ्याङ्क सङ्कलनको भूमिकामा सीमित छ। स्थापित संयन्त्रलाई व्यवस्था गरी खडा गरिएका अस्थायी संयन्त्रका भरमा काम गर्दा एकातिर जवाबदेही विहीनता हावी भएको छ भने अर्कोतिर सरकारी निकाय बीच नै समन्वयको अभाव देखिएको छ। सरकारले सबै किसिमका विपद व्यवस्थापनका लागि 2.5 वर्ष अघि जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन सम्बन्धी कानुन बनाएको थियो। त्यो कानुन अनुसार प्राधिकरण गठन त गरिएको छ, तर त्यसको प्रभावकारी परिचालनमा चरम उदासीनता देखिएको छ। कानुनमा जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापनका लागि केन्द्रमा प्रधानमन्त्रीको नेतृत्वमा परिषद तथा प्रदेशमा मुख्यमन्त्री, जिल्लामा प्रमुख जिल्ला अधिकारी र स्थानीय तहमा त्यहाँका प्रमुखको संयोजकत्वमा समिति गठनको व्यवस्था छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदले अहिलेसम्म एउटा बैठक गर्ने बाहेक कुनै काम गरेको छैन। केन्द्रदेखि स्थानीय स्तरका संयन्त्रसँग समन्वय गरी विपद व्यवस्थापनको मुख्य जिम्मेवारी रहेको प्राधिकरणलाई अहिले कुनै खास जिम्मेवारी दिएको छैन। प्राधिकरण तथ्याङ्क सङ्कलन गर्ने भूमिकामा सीमित छ। तथ्याङ्कहरू चाहिँ त्यसलाई हामीले सङ्ग्रह गर्ने र त्यसलाई हामीहरूले हरेक प्रदेशमा हरेक जिल्लाहरूमा के भइरहेछ भन्ने अवस्था, त्यसको क्वारेन्टाइन फेसिलिटिजहरूको अवस्था के छ भन्ने कुरा, यो कुरा चाहिँ हामीले कलेक्ट गर्ने चाहिँ हाम्रो हरेक जिल्लामा भएका जिल्ला स्तरीय यो आपतकालीन सञ्चालन केन्द्रहरूबाट, त्यसको मार्फतबाट हामीहरूले नेसनल इमर्जेन्सी अपरेसन सेन्टर्समा लिएर आउने र त्यसलाई सङ्ग्रह गरेर हामीहरूले उच्चस्तरीय संयन्त्र लगायत अन्य संस्थाहरूलाई हामीहरूले प्रदान गर्ने हाम्रो जुन दैनिक कामहरू हो त्यसलाई नै हामीहरूले बढी प्रायोरिटी दिएर गरिरहेछौँ। 5 वर्ष अघि भूकम्पबाट भएको क्षतिलाई मध्यनजर गरी कानुन नै बनाएर प्राधिकरण गठन गरिएको हो। तर अहिलेको विपदमा यस स्थायी निकायलाई उपेक्षा गरी कानुनले नै नचिन्ने अस्थायी संयन्त्र बनाइएका छन्। ती अस्थायी संयन्त्रमा जिम्मेवारी र जवाफदेहिता छैन। एकले अर्कोलाई पन्छाएर उम्किने प्रवृत्ति व्याप्त छ। संक्रमण परीक्षणका लागि अत्यावश्यक स्वास्थ्य सामग्रीको अभाव नै यसको नतिजा हो। यसरी अभाव हुनुको जिम्मेवारी कोही लिन तयार छैन। संयोजनकारी भूमिका कुनै निकाय र पदाधिकारीले देखाउन सकेका छैनन्। संविधानको मर्मअनुसार विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 प्रथम संशोधन 2075 बमोजिम चाहिँ सामान्य प्रधानमन्त्रीको अध्यक्षतामा भएको विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय परिषदलाई नै अहिलेको कामको सम्पूर्ण जिम्मा दिएको भए र त्यसको सचिवालयका हिसाबले चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरण भनेर नेसनल अथोरिटी बनाएका छौँ, जुन हामीले त्यसलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्न दिएको भए, समन्वयको जिम्मा दिएको भए यस्तो हुँदैन थियो। विकसित मुलुकले समेत यो महामारीसँग जुझ्न निकै ठुलो कसरत गर्नु परेको छ। तर हामी कहाँ एकातिर राज्यको सीमित स्रोत, साधन र शक्ति, अर्कातिर जिम्मेवारी पन्छाउने र कोही जवाफदेही नबन्ने प्रवृत्ति, त्यसमाथि संयन्त्र र शक्तिको एकीकृत परिचालनमा चरम व्यवस्था। यही अवस्था कायम रहे मुलुकले नै ठुलो मूल्य चुकाउनु पर्ने चेतावनी विज्ञहरूको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना, काठमाडौँ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा जेठ 2 गते प्रस्तुत गर्ने भएको छ।
नीति तथा कार्यक्रम प्रस्तुत गर्ने मितिबारे सरकारको पत्र संसद सचिवालयमा पुगिसकेको छ। नीति तथा कार्यक्रम राष्ट्रपतिले संसदका दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ। संसद सचिवालयले बजेटको सिद्धान्त र प्राथमिकतामाथि पनि वैशाख 28 गतेदेखि छलफल गराउने तयारी गरेको छ। हाम्रो 28 गते प्री बजेट छलफल हुन्छ, सुरु हुन्छ। 2 गते नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुन्छ। त्यसै गरी 13 गते जेठ 13 गते आर्थिक सर्वेक्षण प्रस्तुत हुने कार्यक्रम रहेछ र 15 गते चाहिँ यो आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुन्छ। यी मुख्य गरी यो 6औं अधिवेशनका चाहिँ मुख्य सेड्युलहरू यी रहेका छन्। सरकारले गत आर्थिक वर्ष वैशाख 20 गते नीति तथा कार्यक्रम प्रस्तुत गरेको थियो। नीति तथा कार्यक्रम र बजेटका सिद्धान्त र प्राथमिकतामाथि संसदमा हुने छलफललाई आधार मानेर सरकारले बजेट ल्याउनेछ। संघीय संसदको बजेट अधिवेशन सुरु हुनुअघि सांसदहरूको कोरोना भाइरस परीक्षणका लागि नमुना सङ्कलन गरिएको छ। बजेट अधिवेशन भोलिदेखि सुरु हुन लागेकाले सांसदहरूको नमुना पीसीआर प्रविधिबाट परीक्षणका लागि सङ्कलन गरिएको हो। प्रतिनिधि सभाका 275 सांसदमध्ये 179 र राष्ट्रिय सभाका 59 सांसदमध्ये 33 जनाको नमुना सङ्कलन गरिएको छ। सांसदहरू विभिन्न जिल्लामा गएर आएकाले बैठक अघि परीक्षण गर्नुपर्ने भएको संसद सचिवालयले जनाएको छ। यस्तै सचिवालयका 229 कर्मचारी र मर्यादा पालकको पनि नमुना सङ्कलन गरिएको छ। संसद भवनमा आज 441 जनाको नमुना सङ्कलन गरिएको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार बाँकी सांसदको नमुना भोलि बिहान सङ्कलन गरिनेछ। बैठक स्थलमा दूरी कायम हुने गरी कुर्सी राखिएको छ भने सांसदहरूले मास्क अनिवार्य लगाउनु पर्ने निर्णय गरिएको छ। गत शनिबारको सचिवालय बैठकपछि केही मत्थर भएको नेकपा भित्रको विवाद फेरि पुरानै अवस्थामा फर्किएको छ। सत्तारूढ दल नेकपाको बुधबार बसेको सचिवालय बैठकमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरुद्धको भेलाको संज्ञा दिँदै चलिरहेको बैठक नै छाडेर हिँडे। असन्तुष्ट समूहका श्रृङ्खलाबद्ध बैठक र भेलालाई लिएर रुष्ट बनेका ओलीले यतिखेर स्थायी समितिको बैठक बस्नु पनि असान्दर्भिक भनेका छन्। तर विरोधी खेमाले भने एक व्यक्ति एक जिम्मेवारीको अडानका स्थायी समिति बैठक बोलाउन दबाब दिइरहने भएको छ। पार्टी अध्यक्ष ओलीले बिहिबार बोलाइएको स्थायी समिति बैठक अनिश्चितकालसम्मका लागि स्थगित गरिदिएपछि असन्तुष्ट खेमा थप रुष्ट छ। बैठक माग गर्दै हस्ताक्षर बुझाएका 20 जना स्थायी समिति सदस्यहरूले बिहिबार पार्टी कार्यालय धुम्मराईमै भेला गरे। अध्यक्ष ओलीले पूर्वनिर्धारित स्थायी समितिको बैठक नै स्थगित गरिदिएपछि असन्तुष्ट सदस्य मात्र भेला भएका हुन्। राजनैतिक दल र संवैधानिक परिषद सम्बन्धी ऐन अध्यादेश मार्फत संशोधन गरेपछि सुरु भएको नेकपाको विवाद ती अध्यादेश खारेज भइसक्दा पनि उस्तै छ। बरु त्यसमा शक्ति बाँडफाँडको मुद्दा समेत मिसिएको छ। सरकार र पार्टीलाई एकलौटी चलाएको आरोप खेपिरहेका ओलीलाई कमजोर बनाउन विरोधी खेमाले एक व्यक्ति एक जिम्मेवारीको मुद्दा उठाइरहेको छ। सचिवालयको बैठकमै पुरा नबसेको र स्थायी समितिको बैठक पनि टारेको भन्दै यस खेमाले ओली पार्टीका औपचारिक मञ्चबाट पनि भाग्न खोजेको आरोप लगाएको छ। लिखित रूपमै बैठकको माग गरेपछि बोलाउनै पर्ने पार्टीको विधान समेत उल्लङ्घन गरेको असन्तुष्ट खेमाको बुझाइ छ। होइन, तपाईँहरूको यो तरिका भएन, यो शैली भएन। अब छलफल ठाई कमिटीको बैठक चाहिँ धेरै पनि भयो नबसेको। अब यो बैठक त 3-3 महिनामा बस्नुपर्ने बैठक, अर्को यत्रो चाहिँ बजेट आइराखेको छ, नीति कार्यक्रम आइराखेको छ। कमिटीमा पनि चाहिँ यो ठाई कमिटीको बैठकमा छलफल गर्न पर्थ्यो। विषयवस्तु त छ नि त। उहाँ त्यसरी चाहिँ पन्छेर बैठकबाट भागेर पन्छेर चाहिँ पार्टी चल्दैन है। पार्टीमा धेरै विकल्पहरू हुन्छ। हेर्नुहोस्, पार्टी भित्रैबाट घेराबन्दी भइरहेको ठानेका ओली जसरी पनि स्थायी समिति बैठक पर धकेल्ने पक्षमा देखिन्छन्। यसका निम्ति उनले महामारी नियन्त्रणमा केन्द्रित हुनुपर्ने बेला पार्टीका बैठकमा धेरै समय लगाउन नसकिने तर्क अघि सारेका छन् उनी पक्षधर नेताहरू। कोठे बैठक 4 जना एक ठाउँमा बसेर नेताले जे मन लाग्यो त्यही गर्ने, यो त हानिकारक कुरा हो। अर्को चाहने तपाईँको भोलिदेखि संसद सुरु भएको छ। यो बजेट अधिवेशन नीति कार्यक्रम बनाउनु पर्छ। अनि बैठक चाहिने आज अगर सुरु गर्ने हो त यो एक दिनमा बैठक स्थायी कमिटीको त सकिँदैन। बैठक
को लागि बैठक त बोलाउने होइन, समस्या समाधान गर्नको लागि त्यसमा भलै 1 हप्तै लागोस्, त्योभन्दा बढी लागोस्, तर चाहिने अलिकता चाहिने यो कोरोनाबाट चाहिने सेफ ल्यान्डिङ या अलिकता नियन्त्रणसम्म भयो भनेदेखि अनि चाहिने आन्तरिक जीवनमा रहेका कुराहरूलाई गम्भीरतापूर्वक अलिक समय बढी नै समय खर्चेर छलफल गर्नुपर्छ। अध्यक्ष ओलीले बुधबारको सचिवालय बैठकमा 20 गतेको जस्तो माहौलको अपेक्षा गरेका भए पनि उनको अनुकूल नहुँदा एकाएक बैठकबाट पछि हटेको विरोधी खेमाको बुझाइ छ। ओली पक्षले भने वामदेव गौतम, विष्णु पौडेल लगायतका नेतालाई आफ्नो पक्षमा उभाउन सकेको र अध्यादेशले जन्माएको रडाको साम्य पार्न सकेकोमा राहत महसुस गरेको छ। त्यसैले स्थायी समिति बैठक पनि जतिसक्दो पर धकेल्ने संस्थापनको रणनीति छ। यसले नेकपाभित्रको दाउपेच अझै पेचिलो बन्दै जाने र तत्काल साम्य पनि नहुने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। नेकपाका ओली पक्षीय नेता ईश्वर पोखरेलले तत्काल स्थायी समितिको बैठक बोलाउन आवश्यकै नरहेको बताएका छन्। सचिवालय बैठकमा सहमति भइसकेको विषयलाई फेरि समूह भेला गरेर भाँडेको पनि उनको आरोप छ। उनले असन्तुष्ट समूहले उठाउँदै आएको एक व्यक्ति एक जिम्मेवारीको मुद्दा प्रष्ट नभएको हाम्रा सहकर्मी दशरथ राईसँगको कुराकानीमा बताएका छन्। दल विभाजन र संवैधानिक परिषदको अध्यादेशपछि पार्टीभित्रको आन्तरिक विवाद त छत्ताछुल्ला भयो नि। कति त्यो पद्धतिसँग छन्, कति छैनन्, त्यो त यथा समयमा त्यसको छलफल होला, निराकरण पनि होला। तपाईँले जुन भन्नुभयो त्यसमा मलाई कुनै प्रतिवाद गर्नु छैन। यस हिसाबले नेपाल कम्युनिस्ट पार्टीको अम्ब्रेलाभित्र कतिपय साथीहरूले बाहिर जसरी आफूलाई प्रस्तुत गर्नुभएको छ त्यो अत्यन्त एउटा चाहिँ दुःखद छ। वास्तवमा पार्टीभित्र जे जति समस्याहरू छन् त्यो विधि पद्धतिभित्र ल्याउनु पर्ने जरुरी छ। आफूलाई के लाग्यो, लागेको कुराहरू बोल्ने, लागेको कुरा भन्ने, अब कति बुझिया छ त्यो कुरा भन्ने, यस खालको कुराहरू छन्, त्यो उचित पनि होइन। शीर्ष नेताहरू आन्तरिक विवाद मिलाउनु भन्दा चर्काउनुतिर लागेको देखिन्छ। यस्तो अवस्था चाहिँ किन आयो त? कतिपय कुराहरूको उत्तर चाहिँ त्यो तत्काल नभएर भोलि समयक्रममा पनि आउला, त्यसको लागि प्रतीक्षा पनि गर्नुपर्छ। म खालि के मात्रै भन्न चाहन्छु भने विवादहरू अस्वस्थ ढङ्गले पार्टीभित्र ल्याउनु उचित हुँदैन। केही त्यस्ता छन् भने पनि विधिसम्म ढङ्गले ल्याउनुपर्छ, विधिको फर्मेटभित्र कुराहरू ल्याउनुपर्छ। यदि विधिको फर्मेटभित्र नल्याइकन कुराहरू चाहिँ बाहिर ल्याउन थालियो भने त्यो संस्थालाई त्यसले हित गर्दैन। हाम्रो पार्टीसित गाँसिएर कतिपय कुराहरू यस हिसाबले सार्वजनिक हुने गरेका छन्। ती चिजहरूमा गम्भीर रूपमा ध्यान दिनु जरुरी छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल बीच कहिले हात्तीवन, कहिले कोटेश्वर, कहिले खुमलटारमा भएको भेलालाई लिएर त्रसित भएको परिदृश्यहरू देखा पर्यो। यो उचित थियो? विभिन्न साथीहरू विभिन्न विषयमा कतिपय इस्युहरूमा छलफल गर्न सक्नुहुन्छ, त्यसलाई अन्यथा होइन। तर सन्दर्भ समूह बनाउने र सन्दर्भ समूहले बनाएको कुनै एउटा साझा धारणालाई अनि ल्याएर पार्टीको संस्थागत कमिटीमा त्यसलाई इम्पोज गर्ने र त्यसमा आधारित भएर चल्न खोज्ने कुरा गरियो भने त्यो पार्टीको पद्धति विपरीत कुरा हुन्छ। त्यसकारणले अहिले जे जति कुराहरू भएका छन् ती सबै कुराहरूलाई पनि त्यस आधारमा हेर्नुपर्ने जरुरी छ। वैशाख 20 गतेको सचिवालय बैठकले विवाद समाधान गर्यो भनियो, फेरि विवाद चुलिएर गयो। तय भइसकेको स्थायी समितिको बैठक एकाएक रोकियो। यो अवस्था किन आयो? विवादको चुरो के हो? खास गरी पार्टीभित्र जे असमझदारी देखा परेको छ, अलि अस्वस्थ स्थिति देखा परेको छ, सार्वजनिक ढङ्गले क्रिया प्रतिक्रिया व्यक्त गर्ने जो स्थिति देखा परेको छ, यो कुरालाई चाहिँ सच्याउनु जरुरी छ र विधिसम्म ढङ्गले अगाडि बढ्नुपर्ने जरुरी छ भनेर एउटा अलिकति सबै नेताहरू आत्मसमीक्षक हिसाबले, आत्मालोचित हुने हिसाबले प्रस्तुत हुनुभएको थियो र अब यही चिज हाम्रो स्थायी कमिटीको बैठकमा पनि हामीले प्रस्तुत गर्नुपर्छ। त्यसको लागि स्थायी कमिटीको बैठकको लागि कार्यसूचीहरू यसमा आधारित भएर कार्यसूची बनाउने र त्यो कार्यसूचीमा आधारित भएर प्रस्ताव बनाउने भन्ने हिसाबले पार्टी अध्यक्ष, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णुप्रसाद पौडेललाई त्यो बनाउनको लागि जिम्मा दिएको थियो। उहाँहरूले समय नपाएको अवस्थामा अब बिना कार्यसूची, बिना प्रस्ताव अनि बैठक बस्ने कुरा त भएन।
त्यस कारणले त्यस्तो अवस्थामा बैठक बस्दाखेरि कार्यसूची निश्चित हुनु पर्यो, प्रस्ताव तयार हुनु पर्यो। त्यो कार्यसूची र प्रस्ताव भनेको माथिल्लो तहको कमिटीले व्यवस्थित ढङ्गले अगाडि प्रस्तुत गर्नु पर्यो। अनि जुन कमिटीको बैठक हुने हो त्यो कमिटीमा रहनुभएका साथीहरूले त्यसमा छलफल गर्नुहुन्छ, विचार दिनुहुन्छ, केही सुझाव दिनुहुन्छ, आलोचना गर्नुहुन्छ, टिप्पणीहरू हुन सक्छन्। गर्नुपर्ने कुरा त यो हो नि। तर त्यो चिज नभएको कारणले वास्तवमा आज बस्ने भनिएको स्थायी कमिटीको बैठक चाहिँ बस्न नसक्यो। तर 20 गते बसेको सचिवालय बैठकले सहमतिमा जाने टुङ्गो गरिसक्दा पनि त्यसको भोलिपल्ट एकाएक नेताहरू चाहिँ 4 जना जुट्ने, 3 जना जुट्ने, यसले चाहिँ संशय पैदा भयो भने त प्रधानमन्त्री ओलीको चासो रह्यो नि त। होइन, प्रधानमन्त्री ओलीको मात्रै होइन, सबैलाई। यो सचिवालयको सदस्यहरूलाई मात्रै होइन, बाहिर पनि जब एउटा उन्नत स्तरको समझदारीलाई लिएर अगाडि बढ्ने भन्ने खालको कुरा भएको छ, अब अलिकति आत्मसमीक्षक भएर चाहिँ जाने कुरा भएको छ, अब नयाँ ढङ्गले एकताबद्ध भएर चाहिँ स्थायी कमिटीको बैठकमा पनि कुराहरू लैजाने कुरा भएको छ। फेरि त्यही सचिवालयका निश्चित नेताहरू बसेर छुट्टै सरसल्लाह गर्ने र फेरि अर्को खाले साथीहरू चाहिँ भेला गरेर चाहिँ अलि नयाँ ढङ्गले जान खोज्ने कुराहरू आएपछि त्यो त वास्तवमा 20 गते सचिवालयमा छलफल गरिएको बनेको समझदारी खोइ कसरी टिक्न सक्यो त भन्ने त प्रश्न त उठ्ने हो नि। अर्को समूह, असन्तुष्ट समूहको चाहिँ के माग छ भने एक व्यक्ति एक जिम्मेवारी, यो चाहिँ बटम लाइन हो। योबाट दायाँ बायाँ हुन सकिँदैन, यो जबसम्म हुँदैन तबसम्म चाहिँ सहमति हुँदैन भन्ने कुरा त आइरहेछ। यसमा प्रधानमन्त्रीले चाहिँ पद छोड्न नचाहेको हो। प्रधानमन्त्री मात्रै होइन, एक व्यक्ति एक जिम्मेवारी भन्ने खालको कुराको सबैभन्दा पहिले त त्यसको स्पष्ट परिभाषा हुनु पर्यो। एक व्यक्ति एक जिम्मेवारी, एक व्यक्ति एक पद एक जिम्मेवारी भन्दा केलाई पद भन्ने, केलाई जिम्मेवारी भन्ने? पार्टीको कार्यकारी पदमा पनि हुन्छ, पार्टीको अध्यक्ष छ, महासचिव छ, वरिष्ठ नेता छ, सचिवालय सदस्य छ, ऊ त कार्यकारी पदमै हो। अनि उसले अर्को खाले जिम्मा लिने कि नलिने? त्यस कारणले यो एउटा यो लोकप्रियता आर्जन गर्नको लागि अमूर्त ढङ्गले मात्रै यसलाई प्रस्तुत गर्नुपर्ने विषय होइन। एक व्यक्ति एक जिम्मेवारी भन्नाले के हो? त्यसो हुने बित्तिकै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुन्छ कि हुँदैन? अनि अध्यक्ष हुने मान्छे फेरि प्रधानमन्त्री हुन खोज्नुहुन्छ कि हुँदैन? अनि सांसद बनेको छ, त्यो पनि एउटा पदीय जिम्मेवारी हो, उसका भारी कामहरू हुन्छन्। त्यसपछि पार्टीको कार्यकारी पदमा रहनुहुन्छ कि हुँदैन? पार्टीको महासचिव सांसद हुनुहुन्छ कि हुँदैन? पार्टीका कुनै ठाउँमा बसेका पदाधिकारीहरू अर्को पदमा बस्नुहुन्छ कि हुँदैन? त्यस कारणले सबभन्दा पहिले यो विषय उठाउनु हुने साथीहरूले यसको बारेमा एक व्यक्ति एक पद भनेको के हो त्यसको स्पष्ट परिभाषा हुनु पर्यो। त्यसको स्पष्ट परिभाषा हुनु पर्यो। अध्यक्ष ओलीमाथि स्थायी समितिको बैठक नै छल्न खोजेको आरोप लागिरहेको छ। उहाँले अध्यादेश फिर्ता लिइसकेकाले यो विषय छलफल गराउन नचाहेकोले विवाद बल्झेको भन्ने पनि विषयहरू आइरहेछ। अध्यादेश कुनै कसैलाई थाहा नदिइकन ल्याउने, थाहा नदिइकन रहिरहने त होइन, त्यो त सार्वजनिक हुने कुरा नै थियो। पब्लिकमा त्यति मात्रै, पार्लिमेन्टमा, पब्लिकमा, पार्टी पङ्क्तिमा फेस गर्ने नै विषय हो नि त्यो। सबभन्दा पहिले कुनै कुरा गरिएको छ भने राज्य सञ्चालन अन्तर्गत त्यो संविधान सम्मत छ कि छैन, संविधान सम्मत भएको कुरालाई हामीले त्यसमा त्यही अनुसार प्रस्तुत हुनु पनि पर्छ। अब यदि सबैले त्यसमा चाहिँ उचित हुँदैन, अहिले नगरौँ भन्ने खालको कुरा हुन्छ भने ठिकै छ, त्यो फिर्ता लिन पनि सकिन्छ। अध्यादेश ल्याउने पनि संविधानमा अधिकार छ, प्रस्तुत गरिएको अध्यादेशलाई फिर्ता लिने पनि संविधानमै किटानी व्यवस्था छ। तर पार्टीभित्रैका वरिष्ठ नेताहरू, अर्का अध्यक्ष दाहाल लगायतका नेताहरूसँग छलफलै बिना चाहिँ अध्यादेश हतारमा ल्याइयो, बेमौसममा ल्याइयो भन्ने त आरोप लाग्यो नि त। प्रधानमन्त्री पार्टी अध्यक्षले पार्टीको औपचारिक बैठकमै कुन कुन नेताहरूसित कहाँ कसरी छलफल भएको छ भनेर औपचारिक रूपमा जानकारी गराउनु भएको छ अध्यादेशको बारेमा। हजुर, तर उहाँलाई त थाहा छैन भन्ने म तपाईँलाई भन्दैछु। उहाँले विभिन्न नेताहरूसित यसको बारेमा परामर्श गरिएको हो। सोमबार कि मङ्गलबार या कुन दिन ल्याउने, कति बेला ल्याउने भनेर ठ्याक्कै मिति त सबैलाई थाहा नहुन सक्छ। तर यो विषयमा कुराकानी भएको कुरा औपचारिक बैठकमा उहाँले प्रस्तुत गर्नु। तर 20 जना स्थायी समितिका सदस्यहरूले चाहिँ बैठक माग गरिसकेको अवस्था 15 दिन बितिसकेको छ। अब बैठक चाहिँ कहिले भयो? त्यो स्थायी कमिटीको बैठकको माग गर्नु मैले बुझिरहेको छैन। केन्द्रीय कमिटीको बैठक त्यो पार्टीको सचिवालयभन्दा पनि ठुलो,
स्थायी कमिटीभन्दा पनि ठुलो त्यो पार्टीको महाधिवेशन नभएको बेलामा रहेको गठन भएको सर्वोच्च निकायले 4 दिन लगाएर व्यवस्थित ढङ्गले छलफल गरेर शानदार ढङ्गले सफलताका साथ सम्पन्न गरेको बैठक जहाँ सबै एक एक केन्द्रीय कमिटीका सदस्यहरूले बोल्नुभयो, विचार व्यक्त गर्नुभयो, समूह प्रस्तुति भयो, त्यो 3 महिना बित्दैछ। अनि यसबीचमा ठिक छ बैठकको आवश्यकता महसुस गर्नुभयो होला, त्यो कुरा बैठकको आवश्यकता महसुस गरेर भन्न सकिन्छ। तर लिखित रूपमा जुन दिनुभएको छ त्यो बारेमा सचिवालयमा छलफल भएर त्यसको कार्यसूचीहरू के हुन्, त्यस सम्बन्धमा हाम्रो प्रस्ताव के हो भनेर व्यवस्थित बनाएर अगाडि बढ्नुपर्छ भनिएको हो। अब एउटा कुरा के हो भने विधानमा व्यवस्था गरिएको छ, त्यो पाइन्छ पाइँदैन, पाइन्छ। तर यो सबै पृष्ठभूमि र प्रसङ्गलाई पर राखेर बैठकको माग जो गरिएको छ, यो बैठकको बारेमा, यो माग गरिएको कुराको बारेमा हामीले पनि बुझ्नुपर्ने जरुरी छ। फरक अर्को प्रसङ्ग गरौँ। जस्तै अहिले कोरोना महामारीमा जुधिरहेछ नेपाल पनि। पछिल्लो समयमा चाहिँ कोरोना परीक्षण टेस्ट चाहिँ एकदम गति चाहिँ भएन भन्ने आरोप लागिरहेको अवस्था छ। कहिले वर्ष यसको गति? एउटा त के भन्छु भने हामी यो टेस्टको बारेमा कुन चरणमा थियौँ? कोरोना भाइरसको सङ्क्रमण सुरु भइसकेपछि हामी नेपाल, हाम्रो हालत के थियो भने पहिलो टेस्ट गर्न हामीले यो देशमा सम्भव नभएर हङकङ पठाउनु परेको थियो। यो धेर पहिलेको कुरा होइन। यो सङ्क्रमणको प्रारम्भ भइसकेपछि हामीले टेस्ट गर्नको लागि हङकङ पठाउनु परेको थियो। हामीले टेस्ट गर्ने सिलसिला त्यो वुहानमा रहेका युवा विद्यार्थीहरू ल्याउनको लागि नेपालबाट जहाज पठाउँदा जहाज चलाउने पाइलट हामीले पाएका थिएनौँ। स्वास्थ्यकर्मी र चिकित्सकहरूलाई पठाउन सकेका थिएनौँ, त्यहाँ जान तत्पर भएका थिएनन्। यहाँ आइसकेपछि ट्राभल एजेन्सीका गाडीहरूले ती युवा विद्यार्थीहरूलाई क्वारेन्टाइन सेन्टरमा लैजान समेत पनि तत्पर भएका थिएनन्। हामी यो मानसिकताबाट अगाडि बढ्यौँ। आज त यो देशमा 16 ठाउँमा PCR टेस्टिङको काम सिलसिला चलेको छ। अहिले लगभग 65,000 भन्दा बेसी टेस्ट भएको छ। PCR र RDT दुईटैबाट टेस्ट गरिरहेका छौँ। यो टेस्टको काम चलेको छ। तर मैले यो भनिरहँदा म के दाबी गर्दिनँ भने जुन गतिका साथ हुनुपर्ने, तीव्रताका साथ हुनुपर्ने त्यो अहिले अझै हुन सकेका छैन। तर सार्क रिजनका कन्ट्रीहरूमा हामी एभरेजमा हाम्रो यो टेस्ट गर्ने कुरा चाहिँ हामी अगाडि बढाइरहेका छौँ। यो तथ्याङ्कहरूले देखाइरहेछ। गत जनवरी यता आवासीय भिसा सकिएका अप्रवासी कामदारहरूलाई 3 साताभित्र आफ्ना देशमा फर्किन मलेसियाले आग्रह गरेको छ। मलेसियामा आउँदो मङ्गलबार कोरोना भाइरसको प्रकोप रोकथामका लागि लिएको कदम आवागमन नियन्त्रण आदेश सकिँदैछ। आदेश सकिएको 2 हप्ताभित्र आप्रवासी कामदारलाई घर फर्किन आदेश गरेको मलेसिया स्थित नेपाली दूतावासले जानकारी दिएको छ। अहिलेसम्म 2200 जनाले रजिस्टर गरिसक्नु भएको छ र हामीलाई लाग्छ यो भनेको कस्तो भन्दाखेरि 22 जनवरीदेखि ओभरस्टे बसेका र अहिले जुन मार्चदेखि यहाँको MCO जारी भयो भनेपछि मार्च, अप्रिल र मे 3 महिनासम्ममा भिसा सिद्धिने अथवा करार अवधि सिद्धिनेहरू पनि हुनुहुन्छ भनेपछि लगभग 6000 देखि 7000 को नेरफेर हुनुहुन्छ होला जस्तो लाग्छ हामीलाई। हामीले अनुमान चाहिँ त्यति गरेका छौँ। जनवरीसम्म आवासीय भिसा भएका कामदारहरूका लागि जरिवाना र अध्यागमनको कागजात आवश्यक पर्ने छैन। सरकारले एकातिर कोरोना भाइरसको जोखिम कायमै रहेको भन्दै लकडाउनको अवधि थपेको छ भने अर्कातिर 42 प्रकारका उद्योग सञ्चालनको अनुमति दिएको छ। आर्थिक गतिविधि चलायमान बनाउन उद्योग सञ्चालन गर्न दिने निर्णय अस्वाभाविक होइन, तर सरकारले बस्तीमा सङ्क्रमण देखिएका क्षेत्रमै आवश्यकता अनुसार परीक्षण गर्न नसकेको अवस्थामा ढुक्क भएर उद्योग सञ्चालन गर्न सम्भव छ त? स्वास्थ्य सामग्रीको अभावमा लकडाउनको 1.5 महिनासम्म आवश्यकता अनुसार परीक्षण बढाउन नसकेको सरकारले 42 प्रकारका उद्योग सञ्चालन गर्न दिने निर्णय गरेको छ। अहिलेसम्म देखिएको सङ्क्रमणका आधारमा खास गरी नेपालगञ्ज, वीरगञ्ज र उदयपुर उच्च जोखिममा छन्। नेपालगञ्ज र वीरगञ्ज आर्थिक नगरका रूपमा चिनिन्छन्। ठुला उद्योग रहेको बारामा पनि 2 जनामा यसअघि नै सङ्क्रमण देखिसकेको छ। तर सरकारले उद्योग सञ्चालन गर्न स्थान विशेष छुट्याएको छैन। इँटा, गिटी, बालुवा लगायत निर्माण सामग्रीको उत्पादन र ढुवानी गर्न दिने निर्णय सरकारले गरेको छ। औषधि, खाद्य वस्तु, कृषि तथा पशुपन्छी जन्य वस्तु तथा औद्योगिक उत्पादन र बिक्री वितरण गर्न पनि दिने भएको छ। त्यस्तै जलविद्युत, सिँचाइ, खानेपानी लगायत पूर्वाधारका आयोजनादेखि राजमार्गका होटल 50 किलोमिटरको दूरीमा स्थानीय तहले तोकेका स्थानमा खोल्न पाइने निर्णय गरेको छ। अब गाडी मर्मत केन्द्र पनि खोल्न पाइनेछ। बैंक तथा वित्तीय संस्थाले 1/3 कर्मचारीलाई हाजिर गराएर काम गर्न पाउनेछन्।
तर श्रमिकका लागि सुरक्षा सतर्कता अपनाउनुका साथै शर्त भने पालना गर्नुपर्नेछ। काठमाडौँ उपत्यका प्रवेश गर्ने मालवाहक सवारी साधनहरूमा यात्रु राख्न नपाइने निर्णय भएको छ र त्यसमा थप निर्णय म सुनाउन गइरहेको छु। प्रवेश बिन्दुमा त्यस्ता सवारी साधनका सवारी चालक र सहयोगीको नाम, जन्म मिति, काठमाडौँ प्रवेश गरेको र फर्केको मिति सहितको विवरण राख्ने र सवारी साधन फर्की जाँदा सोही विवरण बमोजिमको व्यक्ति भए नभएको जाँच गर्ने। झुठा विवरण दिए यात्रा गरेको पाइएमा सवारी साधन नियन्त्रणमा लिए कारबाही गर्ने। अनधिकृत व्यक्तिहरू कुनै पनि ढुवानीको साधनको उपयोग गरेर प्रवेश गर्ने निस्कने स्थिति नरहोस् भन्नको लागि पनि यो निर्णय गरिएको छ। संक्रमणको जोखिम कायमै रहेकाले लकडाउनको अवधि थप गर्दै आर्थिक गतिविधि सहज बनाउन गरिएको निर्णय अस्वाभाविक होइन, तर यस निर्णयले आवागमन निकै बढाउनेछ। परीक्षण निकै कम भएकाले कुन कुन क्षेत्र सुरक्षित छन् भनेर एकिनका साथ भन्न सकिने अवस्था पनि छैन। कतिपय स्थान उच्च जोखिममा छन् जहाँ आवश्यकता अनुसार परीक्षण हुन सकेको छैन। धेरैजसो श्रमिक अहिले गाउँ-गाउँमा पुगेका छन्। यस्तो अवस्थामा श्रमिकलाई बोलाएर उद्योग सञ्चालन सहज छैन। सरकारी निर्णयपछि पनि उद्योगी व्यवसाय अन्यलमै देखिन्छन्। आउनु अगाडि उतैबाट पनि परीक्षण गरेर पठाइदिन पाए पनि हुन्छ, त्यो द बेस्ट भयो होइन भने यहाँ आउने बित्तिकै सबैलाई क्वारेन्टाइनमा राखेर त्यो परीक्षणको रिजल्ट नआएसम्म क्वारेन्टाइनमा राखेर अनि मात्रै काममा लगाउन सकिन्छ। नभए उद्योगीले पनि आज त्यसै खोल्ने बित्तिकै हामीले भयो त्यो गर्न चाहिँ नि सकिँदैन। अब यो सबै व्यवस्थाको साथै अब त्यो खोलेको उद्योगको सामान कसले किनिदिने, सामान कहाँ बेच्ने, पसल त फेरि खोले छैन। त्यो अत्यावश्यक र यो हाम्रो तपाईँको औषधि बाहेक अरू त केही पनि खोले छैन। अब यो पसल पनि कुन कुन यसको रिलेटेड खोल्ने हो, कहाँ कहाँ कति बजेदेखि यति कति, अहिले त हामीलाई त सबै आवश्यक भइसक्यो। उद्योग सञ्चालनमा श्रमिकको सुरक्षा पहिलो शर्त हो। संक्रमणको जोखिम कायमै रहेको भन्दै सरकारले नै लकडाउन जेठ 5 गतेसम्म बढाएको अवस्थामा उद्योग सञ्चालन र त्यहाँ उत्पादित सामग्री उपभोक्तासम्म पुर्याउन भने कठिन देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। चैत 6 गतेदेखिका लागि तय गरिएको एसईई परीक्षा लकडाउनका कारण अनिश्चित बनेको छ। आवेदन भरेका 4,82,000 विद्यार्थी परीक्षा हुने नहुने अन्योलमा छन्। संसदीय समितिमा एसईई खारेज गरी परीक्षा बिना नै विद्यार्थीलाई प्रमाणपत्र दिनुपर्ने आवाज उठेको छ। सरकार भने खारेज गर्न नमिल्ने भन्दै परीक्षा कुनै हालतमा गर्ने अडानमा छ। तर कहिले? कोरोना भाइरसको संक्रमणको जोखिमका कारण सरकारले एकपछि अर्को गरी लकडाउन बढाइरहेको छ, जसका कारण एसईई परीक्षा कहिले हुन्छ भन्ने अन्योल छ। परीक्षाका लागि आवेदन भरेका विद्यार्थी र तिनका अभिभावक एक किसिमको तनावमा छन्। यस्तो बेला विद्यार्थीलाई तनावमा राख्नुभन्दा कक्षामा गरिएको आन्तरिक मूल्याङ्कनका आधारमा प्रमाणपत्र दिनुपर्ने आवाज बढेको छ। विद्यालय शिक्षाको अन्तिम बिन्दु 12 कक्षा भएकाले एसईई परीक्षाको औचित्यमाथि नै प्रश्न उठाउन थालिएको छ। संसदीय समितिमै एसईई खारेज गर्नुपर्ने सम्मको आवाज उठेको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिका कतिपय सांसदले त एसईई खारेज गर्न अहिले उपयुक्त अवसर भएको समेत बताएका छन्। यो कोरोना भाइरसको संक्रमणको कारणले यो महामारीको बीचमा अब एकतिरबाट हामीलाई चुनौती पनि भएको छ, एउटा समस्या पनि उत्पन्न भएको छ। कतिपय समस्याले फेरि अवसरहरू पनि प्रदान गर्ने अवस्थाहरू सिधा हुँदो रहेछ। त्यसैले अब हामीले पहिल्यै त्यो एउटा सुविचारित ढङ्गबाट यसलाई व्यवस्थित गर्नुपर्ने, सी परीक्षालाई चाहिँ नि फेज आउट गरेर 12लाई नै एउटा चाहिँ नि यो बोर्डको तर्फबाट अगाडि बढाउने खालको सिस्टम इन्ट्रोड्युस गरिसक्नुपर्ने आवश्यकता थियो। त्यो हुन सकिरहेको थिएन। अब यही अवसरमा यो कुरालाई कार्यान्वयन गरेर जाँदा हुन्छ भन्ने चाहिँ नि मेरो भनाइ हो र त्यसको सँगै धेरै मान्यज्यूहरूको पनि त्यो खालको राय परामर्शहरू चाहिँ नि आएको छ। निजी विद्यालय सञ्चालकहरूको सङ्गठनले पनि परीक्षा हुने नहुने अन्योल चिरी यसअघिको परीक्षाका आधारमा विद्यार्थीलाई माथिल्लो कक्षामा पढ्न दिनुपर्ने प्रस्ताव गरेको छ। तर राष्ट्रिय परीक्षा बोर्डले भने परिस्थिति अनुकूल भएपछि एसईई परीक्षा सञ्चालन गर्ने अड्डी लिएर बसिरहेको छ। कानुनमै एसईई परीक्षा सञ्चालनको व्यवस्था रहेकाले कानुन संशोधन बिना एसईई खारेज गर्न नमिल्ने परीक्षा बोर्डको भनाइ छ। कानुनमा व्यवस्था भएको हुनाले कक्षा 10 को परीक्षालाई पनि लिनुपर्ने अवस्था छ। कानुनमा नयाँ व्यवस्था गरेर नगइन्जेल यसलाई हामीले यतिकै हटाउन चाहिँ मिल्दैन, एउटा कुरा। अर्को कुरा फेरि यो कक्षा 10 को परीक्षा एसई पछाडि विद्यार्थीहरू
संसारका अरू बोर्डहरूमा पनि कक्षा 11-12मा पढ्न जाने हुनाले ती बोर्डहरूको परीक्षाको लागि पनि एउटा सर्टिफिकेसनको जरुरत पर्दछ। 2 हप्ताको सूचना दिएर हामी परीक्षा लिन्छौँ र हामीले के तयारी गर्दैछौँ भन्दा विद्यार्थीलाई सकभर भएसम्म घरबाटै गएर परीक्षा दिने परिवेश बनोस् भनेर हामी त्यो होमवर्कमा लागिराखेका छौँ। तर लकडाउन कहिलेसम्म लम्बिन्छ भन्ने यकिन नभएकाले परीक्षा कहिले हुन्छ भन्ने प्रश्नको जवाब परीक्षा बोर्डसँग छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार कपिलवस्तुमा कोरोना भाइरसका 2 जना संक्रमित देखिएका छन्। एकजना 16 वर्ष र एकजना 22 वर्षका रहेका छन् र अब नेपालभर संक्रमितको संख्या 101 पुगेको छ। शान्तिका अग्रदूत गौतम बुद्धको आज 2564औं जयन्ती। उनको जन्म, बुद्धत्व प्राप्ति र प्राण त्याग गरेको एकै दिन भएकाले बुद्ध धर्मावलम्बी र बुद्ध दर्शनमा रुचि राख्नेहरूले वैशाख पूर्णिमाको दिनलाई बुद्ध पूर्णिमाका रूपमा मनाउने गर्छन्। विगत वर्षहरूमा स्वदेशी तथा विदेशी श्रद्धालुले खचाखच हुने गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा यसपालि त्यहीँका केही भिक्षुहरू मात्र भेला भएर बुद्ध पूर्णिमा मनाएका छन्। यति बेला लुम्बिनीमा हजारौं बुद्ध धर्मावलम्बीहरूको भिडभाड हुनुपर्ने हो, तर आज बुद्ध जयन्तीको दिन पनि लुम्बिनी सुनसान छ। 25 जना भन्तेले मायादेवी परिसरमा पूजापाठ गरी बुद्ध जयन्ती मनाइएको छ। विश्व कल्याण र शान्तिका लागि प्रार्थना समेत गरियो। कोरोनाका कारण बुद्ध जयन्तीमा लुम्बिनीमा गरिने सबै क्रियाकलाप बन्द गरिएको छ। बाहिरबाट आउने कसैलाई लुम्बिनी प्रवेश गर्न दिइएको छैन। विभिन्न गुम्बाहरूमा रहेका भन्तेहरूबाट पूजापाठ गरिएको हो। बुद्ध धर्मावलम्बीहरूले आफ्नै घरमा पूजापाठ गरेर बुद्ध जयन्ती मनाएका छन्। कोरोनाको कारणले हामीले धेरै छोटो कार्यक्रम हामीले थेरवाद र महायान र बुद्धिस्ट स्नान मात्रै हामीले गरेका छौँ। घरमा नै हामीले अब आफ्नो आचरणहरू सुधार्दै आचरणलाई गर्दै भगवान्सँग सिल लिएर घरमा सरसफाइ गर्ने, दियोहरू बाल्ने, झन्डाहरू लाउने, त्यसरी गरेर नै हामीले चाहिँ बुद्ध जयन्तीलाई मनाइरहेका छौँ। बुद्ध धर्म मात्र नभएर व्यवहारिक दर्शन हो। त्यसैले बुद्धको मध्यमार्गी बाटो अहिंसा, आत्मशान्ति र सत्कर्म अभ्यासलाई दर्शनका रूपमा मान्नेको योग अभ्यासद्वारा शारीरिक र मानसिक सन्तुलन राख्ने र खोज अनुसन्धान गर्नेको सङ्ख्या विश्वभर बढ्दै गएको छ। शील, समाधि र प्रज्ञा पहिलो चाहिँ आचार व्यवहारका कुरा हुन् भने दोस्रो सबैभन्दा महत्त्वपूर्ण चाहिँ मनको एकाग्रता, मनको शुद्धिको लागि समाधिको अभ्यास गर्नु हो भने अन्तिममा सबै कुराहरू बुझ्नको लागि प्रज्ञा चित्त उत्पादन गर्नु हो। सबैभन्दा राम्रो चाहिँ हामीले अहिले यो लकडाउनको बेलामा कम्तीमा आफ्नो श्वास प्रश्वास हेर्दै मनलाई एकाग्र गरेर सकिन्छ भने 5, 10, 15 मिनट या आधी घन्टासम्म भए पनि ध्यान भावना गर्न सक्यौँ भने अहिले मनलाई पनि शान्ति दिन्छ, चिन्ता तनावबाट मुक्त गराउँछ र भगवान् बुद्धको शिक्षा के रहेछ, उहाँले सिकाएको शान्ति के रहेछ भने आफैले अनुभूति गरेर हेर्न चाहिँ मिल्छ। काटमार नगर्नु, झुटो नबोल्नु, चोरी नगर्नु, सदाचारी रहनु र जाँड रक्सी नखानु यी बुद्धका पञ्चशील उपदेश हुन्। बुद्ध जन्मेको, बुद्धत्व प्राप्त गरेको र परिनिर्माण गरेको तीनवटै संयोगको दिन भएकाले हामीले पनि अहिंसा त्यागेर शान्तिका लागि पञ्चशीलको अनुसरण गरौँ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचारहरू बाँकी नै छन्। त्यसअघि मुख्य समाचार, संक्रमणको अति जोखिम देखिएपछि उदयपुर, वीरगञ्ज र नेपालगञ्जबाट थप 2500 नमुना सङ्कलन गरिँदै सेना सहितको टोली खटाउने तयारी। सुदूरपश्चिममा भने परीक्षण ठप्प। नेकपा स्थायी समिति बैठकको माग गर्ने असन्तुष्ट 20 सदस्यले धुम्बाराइमै गरे भेला। ओली पक्षका नेता भन्छन् एजेन्डा बिनाको बैठक औचित्यविहीन। संघीय संसदको बजेट अधिवेशन भोलिदेखि नीति तथा कार्यक्रम जेठ 2 गते प्रस्तुत हुने। विप्रेषणमा गिरावट, पर्यटन व्यवसाय ठप्प हुँदा विदेशी मुद्राको व्यवस्थापन चुनौतीपूर्ण। अहिलेको संस्थितिले 8 महिनाको आयात मात्र धान्ने।
रिलायन्सका उत्कृष्ट उत्पादनहरू, हाम्रो भविष्य हाम्रो रिलायन्स। हर घरको शान भिडियोकन, उत्कृष्टताको अनुभव, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। लकी ज्वेलर्स, न्यू रोड काठमाडौँ। एभरेस्ट फ्लोरिडा हाई स्कुल, न्यू बानेश्वर। बेन नेविस स्कॉटिश डिलाइट आइसक्रिम। पञ्चकन्या CPVC पाइप्स एन्ड फिटिङ। बाँकी समाचारको साथमा। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। मदन दाईको र मेरो नाता यस्तो छ कि शब्दमा बयान गर्ने कठिन छ। यति लामो यात्रामा उहाँ सधैँ मेरो सबैभन्दा विश्वासिलो पात्र बनेर उभिनु भएको छ। उहाँसँग जस्तो गहिरो सम्बन्ध सायदै जीवनमा अरू होला। त्यसरी नै तपाईँलाई सधैँभरि साथ दिन आएको छ सेल्कमको सेल्पी। मोबाइलबाट सजिलै पैसा तिर्ने र पाउने विश्वासिलो माध्यम। अब सधैँ भागदौड गरिरहनु पर्दैन, सबै सधैँ सेल्पेले गरिदिन्छ। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। अहिले 8 महिनाको आयात धान्य विदेशी मुद्रा रहे पनि कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण विदेशी मुद्राको सञ्चितमा नराम्रो धक्का लाग्ने देखिएको छ। विदेशमा काम गर्ने नेपालीले पठाउने रकममा गिरावट, पर्यटन व्यवसायमा छाएको मन्दी र वैदेशिक लगानी भित्राउने अवस्था समेत नरहेकाले यसको चाप विदेशी मुद्राको सञ्चितमा पर्ने भएको हो। विदेशबाट लत्ता कपडा, कृषि उपज, पेट्रोलियम पदार्थदेखि मेसिनरी औजार र सवारी साधन किन्न विदेशी मुद्रा चाहिन्छ। लकडाउनका कारण आयात निकै घटेकाले अहिले खासै समस्या छैन। नेपाल राष्ट्र बैङ्कका अनुसार फागुन मसानसम्म 11 खर्ब 36 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रा सञ्चितमा रहेकामा चैत महिनामा खासै परिवर्तन भएको छैन। तर लकडाउन सकिएपछि आयात बढ्ने तर विदेशी मुद्रा भित्रिने क्रम घट्ने भएकाले कसरी धान्ने भन्ने पिरालो सुरु भएको छ। वैदेशिक मुद्रा आर्जनको मुख्य आधार वैदेशिक रोजगारीमा कोरोना भाइरसको महामारीको असर परिसकेको छ। यस्तै पर्यटन क्षेत्रले कहिलेबाट आम्दानी गर्छ अहिले नै भन्न सकिने अवस्था छैन। गभर्नर महाप्रसाद अधिकारीले महामारीको असर विश्वभर परेकाले वैदेशिक लगानीको आश गर्न नसकिने संसदीय समितिमै बताइसकेका छन्। यस्तै निर्यात वृद्धि हुने आधार पनि देखिँदैन, जसका कारण विदेशी मुद्राको व्यवस्थापन निकै चुनौतीपूर्ण हुने देखिन्छ। 3 वर्षसम्म जुन लगातार हामीले 7% आर्थिक वृद्धि हासिल गरेका थियौँ, त्यही लेभलको आर्थिक वृद्धि हामीले हासिल गर्नका लागि फेरि आयात चाहिँ बढाउनु पर्ने हुन्छ। स्वाभाविक रूपमा विशेष गरिकन निर्माणसित सम्बन्धित उद्योगहरूका लागि आवश्यक पर्ने कच्चा पदार्थ, त्यसै गरिकन ठुला पूर्वाधार परियोजनासित सम्बन्धित आवश्यक पर्ने मसिनरी लगायतका अन्य उपकरणहरूको आयात हुन्छ नियमित रूपमा। त्यो हुँदाखेरि विदेशी विनिमय सञ्चितमा के दबाव पर्न सक्छ र त्यसको व्यवस्था हामीले वैदेशिक ऋण सहयोगको परिचालनको माध्यमबाट गर्नुपर्ने बढी देखिन्छ। भारत, बेलायत, सिङ्गापुर लगायत देशको सेनामा काम गरी अवकाश पाएका नेपालीले पाउने निवृत्तिभरण विदेशी मुद्रा आर्जनको एउटा आधार हो। पेन्सन बापत गत आर्थिक वर्ष 62 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रा भित्रिएको थियो। यस्तै गत आर्थिक वर्ष निर्यात बापत 97 अर्ब, पर्यटन आय 75 अर्ब, ऋण 81 अर्ब र प्रत्यक्ष वैदेशिक लगानी बापत 13 अर्ब रुपियाँ प्राप्त भएको थियो। गत आर्थिक वर्ष 8 खर्ब 79 अर्ब विप्रेषण भित्रिएकामा यो आर्थिक वर्ष 20% गिरावट आउने राष्ट्र बैङ्कको प्रारम्भिक अनुमान छ। रेमिट्यान्सको प्रमुख स्रोत गन्तव्य मुलुकहरूको आर्थिक वृद्धि दर यो सन् 2020मा 3 देखि 4%ले घट्ने प्रक्षेपण अन्तर्राष्ट्रिय मुद्रा कोषले गरिसकेको छ र त्यसरी हेर्दाखेरि रेमिट्यान्स के दबावमा रहनेछ। रेमिट्यान्स दबावमा हुने भइसकेपछि हामीले हाम्रा नियमित काम कारबाहीहरूलाई, हाम्रा नियमित आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउनका लागि गर्नुपर्ने आयातका लागि विदेशी विनिमय सञ्चितमा अर्को आर्थिक वर्षमा के दबाव पर्न सक्छ। गत आर्थिक वर्ष 14 खर्ब 18 अर्ब रुपियाँको आयात भएकामा त्यसको 62% हिस्सा विप्रेषणले धानेको थियो। विप्रेषणमा धक्का लागिसकेको छ भने वैकल्पिक स्रोत तत्काल देखिएको छैन। त्यसैले सरकारले निर्यात हुने र आयात प्रतिस्थापन गर्ने खालका वस्तुको उत्पादनमा जोड नदिने हो भने आगामी दिनमा अर्थतन्त्रका लागि विदेशी मुद्रा व्यवस्थापन चुनौतीपूर्ण हुनेछ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।
देशभरका किसानबाट सबैभन्दा बढी दूध खरिद गर्ने सरकारी संस्थान लकडाउनका कारण सङ्कलित दूध बिक्री नभएपछि प्रशोधनतर्फ लागेको छ। लकडाउन लम्बिएपछि प्रशोधित धुलो दूध, बटर र चीजले संस्थानका भण्डार नै भरिएका छन्। संस्थानको इतिहासमै धेरै 92 करोड रुपैयाँ बराबरको धुलो दूध, घिउ र बटर राख्ने ठाउँ नभएपछि भाडामा लिएर राख्न थालिएको छ। भण्डारण स्थल नै भरिए पनि दुग्ध विकास संस्थानले दूध खरिद गर्न छाडेको छैन। संस्थानले सामान्य अवस्थामा जस्तै देशका 44 जिल्लाबाट दैनिक करिब 2 लाख लिटर दूध उठाइरहेको छ। निजी डेरीले दूध नकिनेपछि निजीले किन्दै आएको दूध पनि खरिद गर्न संस्थानलाई दबाब रहेको छ। संस्थानका अनुसार अहिले सहरी क्षेत्रमा समेत 30 देखि 35% दूध बिक्री घटेको छ। बजारमा दूधको माग बढी हुने र उत्पादन कम हुने भएपछि विगतमा पाउडर दूध घोलेर बजार पठाउने गरेकोमा अहिले काँचो दूधले नै बजार पाएको छैन। उल्टे चाहिँ हाम्रो दूधको चाहिँ फ्लो एकदमै बढिरहेको छ। त्यसले गर्दाखेरि हामी अहिले चाहिँ यो दैनिक जुन हाम्रो बिक्रीबाट आउनुपर्ने चाहिँ रकम पैसा हो त्यो चाहिँ हाम्रो अलिकति न्यून छ। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो समयमा हामीले सबै किसानहरूलाई चाहिँ पैसा एकैचोटि दिन नसकेको अवस्था हो। हामीले चाहिँ क्रमिक रूपमा सबै किसानहरूलाई हामीले 15 दिनको इन्टरभलमा हामीले चाहिँ पैसा पठाउँछौँ। त्यो अनुसार चाहिँ कुनै ठाउँमा ढिलो भएको छ, हामीले चाहिँ अब पठाइरहेछौँ, अब पाइहाल्छौँ। कृषि मन्त्रालयका अनुसार दैनिक 60 लाख लिटर दूध उत्पादन हुन्छ। उत्पादित मध्ये सामान्य अवस्थामा 9 देखि 10 लाख लिटर मात्र औपचारिक रूपमा बजारमा कारोबार हुन्छ। बाँकी 50 लाख लिटर स्थानीय स्तरमै खपत हुन्छ। बजारमा जाने मध्ये झन्डै 30% हिस्सा संस्थानले सङ्कलन गर्छ। दूधको प्रशोधनमा लागेको संस्थानका गोदाम प्रशोधित दूधका उत्पादनले भरिएका छन्। संस्थानको भण्डारण र निजी गोदाममा 830 मेट्रिक टन धुलो दूध, 652 टन बटर र 20 टन याक थुप्रिएको छ। बटरको चाहिँ अलिकति त्यसको चाहिँ टेम्परेचर मेन्टेन गर्नुपर्ने भएको हुनाले -23 मा चाहिँ राख्नुपर्ने भएको हुनाले अब हामीले हेटुडामा चाहिँ एउटा चाहिँ भाडामा लिएका छौँ। त्यस्तै गरी काठमाडौँमा चाहिँ 2टा भाडामा लिएका छौँ र केही चाहिँ हाम्रो आफ्नै उसनी राखेको छ। हिजोबाट चाहिँ यो खाद्य संस्थान भनौँ न, पहिलाको खाद्य संस्थानबाट पनि सम्झौता गरेर चाहिँ हामीले त्यहाँबाट पनि उहाँहरूको काउन्टरबाट पनि डिडिसीको घिउ बिक्री वितरण गर्ने भने हामीले प्रयास गरेका छौँ। औपचारिक माध्यमबाट बिक्री हुने दूधबाट दैनिक 5 करोड 70 लाख रुपैयाँ सहरबाट गाउँ जाने गरेको दुग्ध विकास बोर्डको तथ्याङ्क छ। छिमेकी देशहरूको तुलनामा नेपालमा दूधको उत्पादन लागत बढी छ। पछिल्लो समय सहरी क्षेत्र र आसपासमा व्यावसायिक पशुपालन बढेको छ। किसानलाई प्रोत्साहित गर्नकै लागि भए पनि दूध खरिदको प्रक्रिया नरोकी प्रशोधन र भण्डारण बढाउनु आजको आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। लकडाउनको समयमा तोकिएभन्दा कम तौल भएका ग्यास सिलिन्डर बिक्री गर्ने काठमाडौँ कपनका एक व्यापारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रति सिलिन्डर 6 केजीसम्म कम तौलका ग्यास सिलिन्डर बिक्रीको गुनासो आएपछि गैराती नापतौल विभागले अनुगमन गरेको थियो। नक्कली सेल लगाइएका र कम तौल भएका 75 ग्यास सिलिन्डर प्रहरीले नियन्त्रणमा लिएको छ। उपभोक्ताको गुनासोको आधारमा बजार अनुगमन गरेको गुणस्तर तथा नापतौल विभागका महानिर्देशक विश्वबाबु पुरासैनीले जानकारी दिएका छन्। नापतौल ऐन 2025 अनुसार कसुर प्रमाणित भएमा 30,000 जरिवाना र 3 वर्ष कैद सजाय हुने व्यवस्था गरिएको छ। कोरोना भाइरसको महामारीका कारण विश्वमा धेरै क्षेत्र धराशयी भएका छन्, तर दूरसञ्चार क्षेत्रको व्यापार भने आश्चर्यजनक रूपमा बढेको छ। नेपालमा पनि डाटाको प्रयोग 50% बढेको तथ्याङ्क छ। संक्रमण जुन देशमा बढी फैलिएको छ ती देशमा दूरसञ्चारको प्रयोग अत्याधिक बढेको छ। खास गरी अमेरिका र युरोपका देशमा मोबाइल फोन, आइप्याड र ल्यापटपको प्रयोग बढेको छ। संक्रमणको जोखिमका कारण घरभित्र बस्नु परेपछि समय कटाउन मानिसले इन्टरनेटको सहारा लिइरहेका छन्। डाटाको प्रयोग देशअनुसार 25 देखि 775% बढेको अन्तर्राष्ट्रिय टेलिकम्युनिकेसन युनियन ITU-ले जनाएको छ। युरोपमा सबैभन्दा बढी संक्रमण फैलिएको र मानवीय क्षतिका आधारमा दोस्रो नम्बरमा रहेको इटलीमा लकडाउन पछिको 1 महिनामा डाटाको प्रयोग 775%ले बढेको माइक्रोसफ्टले जनाएको छ। डाटाको प्रयोग बढाउन दूरसञ्चार सेवा प्रदायक कम्पनीले पनि छुटका अफरसहित भूमिका खेलेका छन्। सामाजिक सञ्जालको प्रयोग पनि त्यत्तिकै बढेको छ। मोबाइलमा भिडियो हेर्नेको सङ्ख्या 40%ले तथा गेम खेल्नेको सङ्ख्या दोब्बर भएको तथ्याङ्क छ। भिडियो कन्फरेन्स गर्ने एप 6 करोड 20 लाखले डाउनलोड गरेका छन्। घर बाहिर निस्कदा संक्रमणको डर हुने भएकाले मानिस सामान्य अवस्थामा भन्दा अहिले बढी ग्याजेट्समा झुमिएका छन्। भिडियो मिटिङहरू जुम लगायतका एप्लिकेसन्सहरूको पनि प्रयोग बढेको छ।
त्यस्तै इ लर्निङको पनि सुरुवात भएको अवस्था छ हैन। अनि गेमिङ लगायतका चाहिँ मुभीहरू, फेसबुकहरू, युट्युबहरू त्यस्ता एप्लिकेसन्सहरूको पनि म्यासिभ रूपमा प्रयोग भएको पाइन्छ। अमेरिका र युरोपमा लगातार मोबाइल र ल्यापटप हेर्नेको सङ्ख्या 200% बढेको छ। प्रयोगकर्ताको चापका कारण युट्युब, नेटफ्लिक्स, एमेजोन र डिज्नीले ब्यान्डविड्थको कमीले भिडियोको गुणस्तर 25%ले घटाएका छन्। नेटफ्लिक्सले एचडी भिडियो राख्न छोडेको छ। युट्युबले फुल एचडी भिडियो अपलोड गर्न रोकेको छ। यस्तै फेसबुकले प्रयोगकर्ताको चापका कारण भिडियो कलमा गुणस्तर कम गरेको छ। नेपालमा पनि लकडाउनपछि मोबाइल डाटाको प्रयोग 50%ले बढेको छ। हामी कहाँ डोमेस्टिक ट्राफिक चाहिँ करिब 50%को हाराहारीमा वृद्धि भएको अवस्था छ भने इन्टरनेसनल डाटा ट्राफिकमा करिब 25%को हाराहारीमा वृद्धि भएको अवस्था छ। विद्यालयहरू बन्द छन्, अफिसहरू चाहिँ बन्द छन्। त्यो हुनाले सबै मानिसहरू घरमा हुँदाखेरि घरमा युट्युब, फेसबुक लगायतका चाहिँ मुभी, गेम्स लगायतका चाहिँ ब्यान्डविड्थ हङ्ग्री एप्लिकेसन्सहरू पनि चलाइरहेको अवस्था छ। त्यसले गर्दा पनि ग्रोथ बढेको पाइन्छ। समय बिताउन र सूचनाका लागि इन्टरनेटले अवश्य नै सहयोग पुगेको छ, तर मोबाइल, कम्प्युटर, ल्यापटपमा धेरै समय बिताउँदा स्वास्थ्यमा असर गर्न सक्ने चेतावनी चिकित्सकले दिएका छन्। कान्तिपुर समाचारका लागि रोशन बहादुर सिंहको रिपोर्ट। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, लकडाउनका बेला बिजुली खेर जान नदिन के गर्नु पर्ला? ए. घरायसी खपत बढाउने, बी. उद्योग चल्न दिने र सी. आयात कटौती गर्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. घरायसी खपत बढाउनेमा 31%, बी. उद्योग चल्न दिनेमा 56% र सी. आयात कटौती गर्नेमा 13% मत प्राप्त भएको छ। अब आजको प्रश्न। विपद व्यवस्थापनका लागि गठन गरिएको प्राधिकरणलाई महामारीका बेला पनि किन सक्रिय नबनाइएको होला? ए. संरचना नै भएकाले, बी. नेतृत्व कमजोर भएर र सी. अन्य निकायले महत्त्व नदिएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।